गोदावरी नगरपालिका वार्ड नम्बर 10 वृहत खानेपानी आयोजना बनिरहेको छ। यो आयोजनाबाट करिब 1200 घरधुरी परिवारहरू लाभान्वित हुनेछन्। गोदावरी नगरपालिका वार्ड नम्बर 10 यो क्षेत्र जहाँ खानेपानीको असाध्यै समस्या रहेको छ, जुन ठाउँमा ट्युबवेलबाट पनि पानी नआउने र सफा पानी स्वच्छ पानी नगरवासीले पाउनुहुन्छ, खानुपर्छ, पिउने पानी पाउनुपर्छ भन्ने उद्देश्यले गोदावरी नगरपालिकाबाट विशेष अनुदान अन्तर्गत यो योजना सञ्चालन भइरहेको छ। करिब 3 वर्षमा सम्पन्न हुने योजना यो आर्थिक वर्षको अन्तिमसम्म सम्पन्न गर्ने निर्माण व्यवसायले पनि लक्ष्य लिएको छ र साथै कामको प्रगति हेर्दा उक्त समयमा पनि सम्पन्न हुने कुरा देखिएको छ। यसले गर्दा नगरवासीले, वार्ड नम्बर 10 वासीले समयमै खानेपानी, स्वच्छ खानेपानी पिउने अवसर पाउनेछन् भन्ने हामीलाई लागेको छ। ओके, अहिले 2 बोरहोल हो हाम्रो कार्यक्रममा अन्तर्गत, जुन बोरहोल चाहिँ निर्माण व्यवसायले सम्पन्न गरिसकेका छन् भने करिब 34 किलोमिटर यसको पाइपलाइन रहेको छ। यो पाइपलाइनहरू 34 किलोमिटर पाइपहरू आइसकेको छ यहाँ साइडमा र अब लगत्तै वडाले पनि सूचना टास गरेर मेन सडकको दायाँ बायाँ डिस्टर्ब हुने ठाउँहरूलाई चाहिँ खाली गरेर पाइपलाइनको लागि सहज गर्ने भन्ने वडा कार्यालयबाट पनि सूचना जारी भएको छ। अब केही दिनमै यो 34 किलोमिटर पाइपलाइन पनि सुरु हुन गइरहेको छ। यो साइटको एउटा प्राविधिक इन्चार्ज हो, मेरो नाम चाहिँ विजना थियो कि। यो काम चाहिँ अहिलेसम्म हाम्रो 2 बोरहोलको काम सम्पन्न भइसकेको छ र अहिले चाहिँ हाम्रो यो ट्याङ्कीको माथिको ओभरहेड ट्याङ्कीको काम बन्ने काम भइरहेको छ। यो काम लगत्तै हाम्रो यो पाइपलाइन ओछ्ने काम पनि हुने हो। लगभग हाम्रो 60-65% जति काम सम्पन्न भइसकेको छ अहिलेसम्म। बिस्तारै अब यता बााउन्ड्री वाल काम पनि अब भोलि आज बााउन्ड्री लाइन छुट्याएर त्यो काम पनि सुरु हुने प्रावधान भइरहेको छ। नमस्ते, म रमेश ताम्रकार, स्थानीय। यसमा हाम्रो योभन्दामाथि शिव मन्दिर छ। विगत धेरै पहिलेदेखि वार्ड नम्बर 10 चाहिने खानेपानीको साह्रै अप्ठ्यारो थियो। अहिले चाहिँ यो वृहत खानेपानी भइरहेको छ। ठेकदार साहबले पनि छिटोभन्दा छिटो काम गरेको छ। मेयर साहबको पनि पहलमा र वडा अध्यक्ष लगाएर हामी सबैको पहलमा यो खानेपानी बनेको छ र यो बन्ने बित्तिकै 1300 घरधुरी लाभान्वित हुनेछन् र यो नहुन्जेलसम्म पानीको साह्रै अभाव छ। यो हुने बित्तिकै हामी यहाँका जनतालाई पानीको र सरसफाई खानेपानीको पूर्ति हुन्छ। फेरि धन्यवाद तपाईँलाई। वडा नम्बर 10 पार्टी एमाले पार्टीको वडा कमिटी अध्यक्ष हुँ। अरू योभन्दा पहिला पानीको धेरै समस्या थियो, अहिले यो बृहत्तर पानी पर्नाले हामीलाई धेरै खुसी लागेको छ। तर अब त्यति हो कि अब त्यो यो लाइन हजुरले भन्नुभएको छ, त्यो लाइनभन्दा अलिकति तल खाइदियो भने जाने हाम्रो समाजको लागि पनि अलिक राम्रो हुने थियो भन्ने आशा छ। त्यति आशा छ हामीलाई।